सिंपल प्रेजेंट टेन्स जसको फर्मुला हुन्छ सब्जेक्ट प्लस V1 V5 प्लस ऑब्जेक्ट यानी कि V5 भनेको हामी जसमा SES जोड्छौं। याद राख्नुस् V1 चाहिँ हाम्रो युज हुन्छ फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन को प्लुरल यानी कि I, we, you, they र डबल नेम को सब्जेक्ट अनुसार। डबल नेम भनेको राजु एन्ड श्याम मा हामी के गर्छौं V1 लगाउँछौं र श्याम मा मात्र के लगाउँछौं V5 लगाउँछौं यानी कि श्याम गोज हुन्छ। जस्तै V5 मा हामी he, she, it र सिंगुलर नेम यानी कि थर्ड पर्सन सिंगुलर नम्बर मा हामी गर्छौं। याद राख्नु V1 सधैं डुअलाई फलो गर्छ र V5 सधैं डज लाई फलो गर्छ। तर नोट याद गर्ने कुरा के हो कि नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा सेन्टेन्स चाहिँ सधैं डू डज को युज गर्छ र डू डज जहाँ युज भएछ त्यहाँ हामी मात्र V1 युज गर्छौं। यानी कि फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन प्लुरल छ भने डू फलो गर्छ र थर्ड पर्सन सिंगुलर नम्बर छ भने हाम्रो डज फलो गर्छ। सबभन्दा पहिला हामी अफर्मेटिभ सेन्टेन्स बनाउने जसलाई सब्जेक्ट हामी लिने ही लियो। ही कहाँ छ यहाँ छ V5 सो ही गोज टु मार्केट। अब यही ही गोज टु मार्केट लाई हामी के गर्ने नेगेटिभ गर्ने त यहाँ त कुनै पनि हेल्पिङ वर्ब छैन त हामी डू डज को हेल्पिङ वर्ब को मद्दत लिने र गो के भइहाल्छ V1 भइहाल्छ यानी कि जहाँ डू डज को युज हुन्छ त्यहाँ V1 भइहाल्छ। सो ही के हुन्छ ही सँग डज आउँछ सो ही डजन्ट गो टु मार्केट। सेम लाइक दैट इफ आई विल मेक यस नो क्वेश्चन यहीबाट त ही गोज टु मार्केट छ ही सँग के आउँछ डज त हामी सुरुमा के लाग्ने पोजिटिभ सेन्टेन्समा बनाइरहेको छु फर्स्टमा तो डज। अब के गर्ने ही यानी कि डू डज प्लस सब्जेक्ट फेरि वर्ब गो टु मार्केट यानी इसको फर्मुला भइहाल्छ डू डज प्लस सब्जेक्ट प्लस V1 और V1 प्लस ऑब्जेक्ट प्लस क्वेश्चन मार्क। ओके सो डज ही गो टु मार्केट। अब यसलाई मलाई नेगेटिभ गर्नु छ त म के गर्छु दुई तरिकाले गर्न सक्छु। या त हेल्पिङ वर्बमा म सिधा कन्ट्र्याक्टेड फर्म यानी कि डजन्ट लगाउन सक्छु डजन्ट अब सेम राखिदिने ही गो टु मार्केट। अनि अर्को तरिका यो हुन सक्छ कि पहिला म डू राख्छु या डज राख्छु किनकि ही सँग डज लाग्छ डज लाग्ने फेरि ही राख्ने अनि सब्जेक्ट पछि नट लाग्ने यानी कि पहिला हेल्पिङ वर्ब डू डज राख्ने फेरि सब्जेक्ट राख्ने ही, शी, इट, यू, दे डबल नेम सिंगल नेम डजन्ट म्याटर। त्यसपछि हामी के गर्ने नट लाग्ने अनि गो राख्ने अनि त्यसपछि गो टु मार्केट यानी कि हजुरलाई के भयो डज ही नट गो टु मार्केट यो भयो। अब हामी के गर्ने युजेस को बारेमा अलि अध्ययन गर्ने। सबभन्दा पहिला युजेस म के सिकाएर छु हजुरलाई कुनै पनि तपाईको डेली रुटिन छ के मैले भने डेली रुटिन त्यहाँ हामी सिम्पल प्रेजेन्ट को युज गर्छौं। जस्तै सब्जेक्ट प्लस V1 V5 प्लस सब्जेक्ट। सो लेट मी टेक माई ओन एक्जाम्पल आई वेक अप अर्ली एट 6 o'clock। ओके आई ब्रश माई teeth then after I prepare myself to go school I go school। so basically subject plus V1। अब तपाई म कुनै दाजुको गरिरहेको छु ओके ही लगाइरहेको छु तो he goes to school किनकि he V5 गर्छ। ओके so he goes to school he prepares himself so he cooks lunch। यसरी हामी सेन्टेन्स बनाउन सक्छौं। त्यस्तै सेकेन्ड युज छ कुनै पनि तपाईको युनिभर्सल ट्रुथ छ या जनरल फ्याक्ट युनिभर्सल ट्रुथ और जनरल फ्याक्ट भनेको अब म एउटा भन्छु कि साइन्टिस्टले के भन्यो सन राइजेस इन द ईस्ट। अब यसलाई त चेन्ज गर्न सकिदैन सूर्य त सधैं पश्चिमबाट उग्छ आर यु गेटिङ अर नट। त्यस्तै प्लान्ट गिव्स अस अक्सिजन ओके वाटर बोइल्स एट 100 डिग्री सेल्सियस। सो वाट एभर जनरल फ्याक्ट युनिभर्सल ट्रुथ जसलाई पुरा दुनियाँले हामीले एक्सेप्ट गरिरहेको छौं त्यसलाई हामी जनरल फ्याक्ट भन्छौं। त्यो ठाउँमा हामी के गर्छौं सिम्पल प्रेजेन्ट को यानी कि वाटर बोइल्स एट 100 डिग्री सेल्सियस यो युनिभर्सल फ्याक्ट हो यसलाई हामी चेन्ज गर्न सक्दैनौं। सिम्पल प्रेजेन्ट यसरी बुझ्न सकिन्छ।